यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी अत्यन्त महत्त्वपूर्ण एउटा शीर्षक, महत्त्वपूर्ण विषय, टपिक लिएर यहाँहरूमा आज आएका छौँ। मौरी पाल्ने धेरैजना हुनुहुन्छ र मौरी पाल्दै गर्दा के हो यो मौरी पालन स्रोत केन्द्र अथवा मौरी स्रोत केन्द्र भनेको के हो र मौरी स्रोत केन्द्रबाट उपलब्ध हुने सेवाहरू के हुनसक्छ र ती सेवाहरू चाहिँ कतिको विश्वसनीय हुन्छ, हामी आज यो विषयमा छलफल गर्न गइरहेका छौँ। आज यो तपाईँहरूको लागि महत्त्वपूर्ण भिडियो हुनसक्छ। मौरी स्रोत केन्द्र अन्तर्गत के मापदण्डहरू पुरा गर्नुपर्छ, मौरी पालन गर्दाखेरि चाहिने उपकरणहरू चाहिँ कसरी हाम्रो चाहिँ सहजै रूपमा डेलिभरी हुन्छ र त्यसको प्रक्रिया के छ र त्यो चाहिँ कतिको विश्वसनीय तरिकाले ती सामग्रीहरू प्राप्त हुन सक्छन्, यो विषय सबैको जिज्ञासाको विषय हुनसक्छ। आउनुहोस् दर्शकवृन्द, हाम्रा किसानहरूको जिज्ञासा र मौरी पाल्ने व्यवसायहरूको चाहिँ अत्यन्त यो एउटा चाहिँ शोचनीय विषय, उहाँहरूले सधैँ एउटा खालको प्रश्न सोध्ने, प्रश्न चाहिँ सिर्जना हुने एउटा टपिक, आज हामी यहाँहरूमा चाहिँ यसलाई सहजीकरण गर्ने कोसिस गरिरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, जसले तपाईँहरूलाई चाहिँ एउटा यसको विशेष जानकारी प्राप्त हुन चाहिँ एउटा मौका मिल्नेछ। यो मौरी पालन स्रोत केन्द्र भनेको के हो र यसमा चाहिँ हामीले कसरी काम गरिरहेछौँ, यो विषय यहाँहरूलाई हामी राख्न गइरहेछौँ। मौरी स्रोत केन्द्र भन्दा बित्तिकै मौरी पालनसँग सम्बन्धित, चाहे मौरी होस् अथवा मौरीका घार होस्, मौरीको लागि चाहिने आवश्यक चाहिँ सम्पूर्ण सामग्री होस् अथवा मौरीका आवश्यक औषधिहरू, विभिन्न खालका चाहिँ परामर्श होस् अथवा तालिम, यस्ता चाहिँ विविध प्राविधिक सेवाहरू होस्, यी सबै चिजहरू उपलब्ध हुने स्थानलाई मौरीसँग सम्बन्धित चाहिँ विशेष जानकारी प्राप्त गर्ने, एउटै चाहिँ छातामुनि सबै सेवा उपलब्ध हुने एउटा ठाउँलाई हामी चाहिँ मौरी पालन स्रोत केन्द्र भन्ने गर्छौँ। मौरी पालन स्रोत केन्द्रमा खास गरी चाहिँ यो नेपाल सरकारले एउटा, यस अगाडि चाहिँ कृषि विभागले चाहिँ एउटा स्रोत केन्द्र दर्ता गर्ने प्रक्रिया अगाडि बढाएको थियो र बिचमा चाहिँ नेपाल सरकारको एउटा मापदण्ड बन्यो, मौरी पालन स्रोत केन्द्रमा केही चाहिँ यस्ता शीर्षकहरू राखिए जहाँ चाहिँ घार बनाउनेको छुट्टै अनि रानी बनाउनेको अथवा तालिम दिनेको अथवा मौरीका सामग्री बेच्नेको, यी अलग अलग खालका चाहिँ मापदण्डहरू तयार भएका छन् र त्यो मापदण्ड अनुसार चाहिँ मौरी र मौरीजन्य सामग्रीको सेवा प्रवाह गर्ने गर्छन् र त्यो अहिले चाहिँ बिचमा यो विशेष तरिकाले अब यसलाई कार्यान्वयनको चरणमा केही ढिलाइ भएको छ, तैपनि त्यो एउटा जारी भइसकेका छ। अब हामी त्यसैलाई चाहिँ हामी कार्यान्वयनको चरणमा छौँ र हामीले गर्दै पनि आइरहेछौँ। हामी यसअघि चाहिँ भएका मौरी पालन स्रोत केन्द्रमा हुने सबै त्यो मापदण्डहरू हामीले चाहिँ पुरा गरिरहेछौँ र त्यो मापदण्ड अनुसार चाहिँ यहाँहरूलाई एउटा सेवा प्रवाह गरिरहेछौँ। अब मापदण्ड, मौरी पालन स्रोत केन्द्रमा के मापदण्ड चाहिन्छ त, सर्वप्रथम हामीले बुझ्नु पऱ्यो मौरी पालन स्रोत केन्द्रको, पहिलो त स्रोत केन्द्रको दर्ता हुनु पऱ्यो, कुन चाहिँ कम्पनी अथवा फर्म अथवा कुनै उद्योग कार्यालयमा, कम्पनी रजिस्ट्रारको कार्यालयमा अथवा तपाईँहरूको चाहिँ घरेलुमा कहाँ हो त्यो चाहिँ दर्ता हुनु पऱ्यो, स्थानीय निकाय पालिकाहरूमा पनि त्यसको चाहिँ सूचीकृत हुनु पऱ्यो, दर्ता हुनु पऱ्यो। अब त्यसपछि उसले गर्ने कामको आइडेन्टिफाई हुनु पऱ्यो, खास गरी घर निर्माणसँग सम्बन्धित छ भने घर निर्माण गर्ने तालिम प्राप्त चाहिँ मिस्त्रीहरू हुनु पऱ्यो होइन, र त्यो त्यस्तो खालको मिस्त्रीहरूले बनाएका चाहिँ घारहरू एउटा नेपालको स्ट्यान्डर्ड अनुसारका चाहिँ घारहरू छन् कि छैन, ती कुराहरू हुनु पऱ्यो। त्यस्तै अब ट्रेनिङ सञ्चालन गर्ने हो भने ट्रेनिङ प्राप्त गर्ने जुन विज्ञहरू अथवा ट्रेनिङ प्राप्त गर्ने प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरू पनि यो प्रशिक्षकको रूपमा एउटा ट्रेनिङ प्राप्त भएको हुनु पऱ्यो अथवा कुनै एउटा एकाडेमिक कोर्स चाहिँ पुरा गरेर त्यो खालको चाहिँ उहाँले एउटा सर्टिफिकेट अथवा एउटा खालको चाहिँ मान्यता प्राप्त गरेको हुनु पऱ्यो र अरू चाहिँ मौरीजन्य सामग्रीहरू जुन बिक्री हुन्छ त्यो एउटा स्ट्यान्डर्ड अनुसारको अथवा क्वालिटी अनुसारको अथवा तोकिएको मापदण्ड अनुसारका चाहिँ सामग्रीहरू बिक्री गर्न सक्ने हुनु पऱ्यो। हो यस्तो खालको सबै क्षमता सहित चाहिँ यदि कसरी चाहिँ सुरु गर्नु छ भने अनि मात्र त्यसलाई हामी चाहिँ मौरी पालन स्रोत केन्द्र सञ्चालन गरेको भन्न सक्छौँ। अब अहिले नेपाल सरकारले यसलाई चाहिँ बिस्तारै अब यसलाई रेगुलेसन गर्ने प्रक्रियामा गइरहेछ र त्यो अनुसार गर्नु पनि जरुरी हुन्छ, जथाभावी घारहरू बनाउने, जथाभावी ट्रेनिङहरू चलाउने, जथाभावी चाहिँ मौरीका सामग्रीहरू चाहिँ ल म चाहिँ अब बिक्री गर्छु भनेर बिक्री गर्ने, यो गर्यो भने के हुन्छ भने त्यसले चाहिँ किसानहरूलाई एकातिर त त्यो सामान वस्तुहरूमा चाहिँ त्यहाँ चिटिङ हुन्छ अथवा चाहिँ भनेको सामान चाहिँ उपलब्ध हुँदैन, दोस्रो कुरो त्यो मापदण्ड नपुगेको हुनाले एकातिर हामीले चाहिँ तयार गरेको मौरीका फ्रेमहरू अर्कोतिर लैजानु पर्दाखेरि त्यो मिल्दैनन्, एकातिरको घार चाहिँ अर्कोतिर मिल्दैन होइन, एउटा सामान भनेको अर्को चाहिँ हुनसक्छ, यसले गर्दाखेरि उत्पादन बढ्नुको सट्टा त्यसले चाहिँ उत्पादन चाहिँ मा
एउटा नोक्सान अथवा क्षति पुर्याउने अवस्था पनि हुनसक्छ। हो त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई ख्याल गरेर मात्रै हामीले चाहिँ स्रोत केन्द्रको एउटा स्थापना अथवा डेभलप गरेको हुनुपर्छ। र त्यो भयो भने के हुन्छ भने हामीले ढुक्कसँग काम गर्न सक्ने भयो, हामीसँग यो खालको क्षमता छ, त्यस कारण हामी अब आधिकारिक रूपमा दर्ता भएका छौँ, हामीले आधिकारिक रूपमा चाहिँ एउटा कम्पनीमा भ्याटमा अथवा पानमा अथवा हाम्रो चाहिँ जुन जुन ठाउँमा चाहिँ हामीले अनुमति लिनुपर्ने हो त्यो ठाउँमा लिएर सरकारलाई चाहिँ राजस्व तिरेर हामी सुरु गऱ्यौँ भने हामी एउटा ढुक्क भएर चाहिँ काम गर्न सक्ने बाधामा बन्ने भयो। यदि त्यो छैन भने त्यत्तिकै जथाभावी चाहिँ नगर्नको लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ र यो नेपाल सरकारले बिस्तारै यसलाई चाहिँ रेगुलेसन गर्दै पनि जान पर्ने आवश्यकता देखिन्छ। स्रोत केन्द्र पालना गर्नको लागि अथवा सञ्चालन गर्नको लागि हामीले असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका 2074 जारी गरेका छौँ। त्यो असल मौरी पालन अभ्यास निर्देशिकाले पनि निर्दिष्ट गरेको छ, त्यसै अनुसार चाहिँ हामीले त्यसलाई पालना गऱ्यौँ भने पनि धेरै हदसम्म चाहिँ तपाईँहरूले यो कसरी सञ्चालन गर्ने भन्ने कुरा प्राप्त गर्न सक्नुहुन्छ। यो विषयमा तपाईँ यहाँहरूलाई चाहिँ असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका के छ भन्न चाहिँ जानकारी चाहियो भने हामीलाई यहाँहरूले सिधै सम्पर्क गर्नुहोला, हामीसँग त्यो निर्देशिका पनि उपलब्ध हुनसक्छ अथवा तपाईँहरूले चाहिँ सोझै हामीलाई चाहिँ के कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँहरूलाई राखिदिएका छौँ र त्यसै अनुसार चाहिँ प्राप्त गर्न पनि सक्नुहुनेछ। अब त्यो मापदण्डले दिएका कुराहरू पुरा त गर्यो, सामान त अब उसले चाहिँ बिक्री गर्ने अनुमति पनि लियो, तर सामान चाहिँ अब कसरी डेलिभरी हुन्छ त हो यहाँ अर्को एउटा प्रश्न हुनसक्छ। तपाईँहरूलाई हामी आज यसै विषयमा अझ खुलस्त पार्दैछौँ। सामान अर्डर पछि डेलिभरीको प्रक्रिया के हुनसक्छ र कसरी चाहिँ कुन प्रक्रियाबाट चाहिँ सुरक्षित र भरपर्दो तरिकाले डेलिभरी हुन्छ त यो कुरा पनि धेरैको जिज्ञासाको क्वेसन हुनसक्छ। एउटा सामान तपाईँले मानौँ एउटा घर अर्डर गर्नुभयो, तपाईँको घर चाहिँ कुन ठाउँमा पुर्याउनु पर्ने हो, हामीले चाहिँ खास गरी अथवा हल्का सामानहरूलाई हामीले चाहिँ कुरियरबाट खास गरी चाहिँ यो एकदम फास्ट हामीले चाहिँ सप्लाईको अथवा फास्ट चाहिँ डेलिभरीको सिस्टमको लागि चाहिँ कुरियर सेवा हामीले प्रयोग गर्छौँ। कतै कतै भने कतै चाहिँ नजिकै छ भने हामीले चाहिँ बसबाट पनि हामीले पठाइदिने व्यवस्था गर्छौँ र अझ सबैभन्दा भरपर्दो यदि चाहिँ टाढासम्म पुग्नु छ, जतिसुकै गरुङ्गो आइटम छ, घार होस् अथवा अरू कुनै चाहिँ वेटी सामान होस् अथवा हल्का सामान होस्, सबैलाई चाहिँ हामीले ट्रान्सपोर्टबाट पनि हामी पठाउन सक्छौँ। ट्रान्सपोर्टबाट जाँदाखेरि के हुन्छ भने त्यसको ढुवानी लागत पनि कम लाग्न जान्छ र तपाईँको चाहिँ माल सामान सुरक्षित रूपमा पुग्छ र त्यो ठाउँमा चाहिँ उनीहरूले सामान तपाईँको आइपुग्यो अब कहाँ डेलिभरी गर्ने हो, कहाँ पुऱ्याइदिने हो भनेर उनीहरूले चाहिँ राम्रोसँग तपाईँहरूलाई रेस्पोन्स गर्छन् र त्यो सामान पठाउने अथवा तपाईँले प्राप्त गर्ने एउटा राम्रो आधार बन्न सक्छ। त्यसले गर्दाखेरि हामीले मुख्यतया तिनवटा विधि अप्नायौँ, एउटा त कुरियरबाट, अर्को ट्रान्सपोर्टबाट, अर्को चाहिँ अनुकूल भयो भने बसबाट पनि हामीले चाहिँ सिधै कहाँको बस छ त्यो ठाउँमा तपाईँहरूलाई उपलब्ध छ भने बस अथवा अरू कुनै भेहिकलहरूबाट डेलिभरी दिने व्यवस्था पनि गर्न सक्छौँ। र यो एउटा भरपर्दो तरिकाले जहाँ चाहिँ तपाईँले अर्डर गर्नुहुन्छ र त्यो सामान चाहिँ सकेसम्म नफुट्ने गरी सकेसम्म नबिग्रिने गरी इन टाइममा होइन त्यो पुग्ने अवस्था चाहिँ बनाउनु पर्छ, अनि मात्र त्यो स्रोत केन्द्रको एउटा पर्फर्मेन्सको रूपमा चाहिँ देख्न सकिन्छ। मलाई लाग्छ हामीले आजसम्म त्यो कुरालाई चाहिँ अत्यन्त बढी संवेदनशीलताका साथ चाहिँ पालना गरेका छौँ र सकेसम्म कस्टमरलाई चाँडैभन्दा चाँडै सामान पुगोस्। हुनसक्छ कहिलेकाहीँ सानोतिनो गल्तीहरू हुनसक्छ, कहिलेकाहीँ प्याकिङमा अलिकति तपाईँको केही डिफेक्ट भइदियो र कहिलेकाहीँ सामानहरू टुटफुट हुने अथवा कतै एउटा सामानले अर्को सामान चापिदिने यो एकदमै विरलै 0.01% चाहिँ त्यो चान्सेस पनि छ, नभएको होइन, कहिलेकाहीँ हुनसक्छ, तर हामी अलमोस्ट चाहिँ 99.9% चाहिँ हाम्रो के छ भने यस्तो सामानहरू संवेदनशील रूपमा सकेसम्म चाँडै एकदमै सुरक्षित भरपर्दो तरिकाले चाहिँ डेलिभरी होस् भन्न चाहिँ हामीले त्यो कुरालाई सचेतताका साथ चाहिँ हेरिरहेका हुन्छौँ। अब अर्को चाहिँ के हुन्छ भने
सामान तपाईँहरूले अर्डर गरेको जे सामान अर्डर गर्नुभयो त्यो सामान आयो कि आएन अथवा आउँछ कि आउँदैन भन्ने धेरैले आशंका गर्नुहुन्छ र सामान चाहिँ तपाईँहरूले हामीलाई कस्तो छ भनेर हेर्न पऱ्यो भने हाम्रो वेबसाइटमा पहिले चाहिँ तपाईँहरू जानुहोस् arjunbesthanvi.com वेबसाइट भिजिट गर्नुहोस् र त्यहाँ तपाईँले जे सामान चाहिँ त्यहाँ देख्नुहुन्छ त्यही सामान हुबहु तपाईँको चाहिँ घरमा आइपुग्छ अर्थात् हामीले वेबसाइटमा राखेका चाहिँ हामीसँग भएका जे जे आइटमहरू त्यहाँ छन् त्योभन्दा फरक खालको छ भने तपाईँहरूलाई हामीले फोन गर्छौँ र तपाईँको यो सामान छ यो सामान छैन त्यस कारण यो सामान चाहिँ कस्तो तपाईँहरूले चाहिँ पठाउँ भनेर हामी भन्छौँ र भनिसकेपछि त्यसै आधारमा त्यो सामान चाहिँ तपाईँहरूले भनेअनुसारकै सामानहरू पुग्छ र त्यसमा चाहिँ सकेसम्म चाँडैभन्दा चाँडै पठाउने हामी अहिले चाहिँ डोल्पामा हाम्रो सामान गइरहेछ होइन 13 थुम 5 थर पूर्वमा चाहिँ इलाम ताप्लेजुङ होइन भोजपुर शङ्खुवासभा होइन तपाईँको पहाडी जिल्लाहरू अलमोस्ट चाहिँ दोलखा रामेछाप सिन्धुपाल्चोक लगायतका चाहिँ धेरै ठाउँमा रसुवा मकवानपुर होइन गण्डकी प्रदेशका चाहिँ धौलागिरी लगायतका चाहिँ बागलुङ धेरै ठाउँहरूमा गइरहेछ भने यता सुर्खेत जाजरकोट दैलेख बैतडी बाजुरा दार्चुला होइन डोल्पा हुम्ला जुम्लासम्म चाहिँ हाम्रा सामानहरू सहजै गइरहेछन् भने तराईका ठाउँहरूमा त स्वाभाविक भयो हामीलाई चाहिँ जहाँ भन्यो त्यो ठाउँमा चाहिँ सजिलै यातायातको ट्रान्सपोर्टको सुविधा छ र पहाडी जिल्लाहरू पनि हामीले चाहिँ त्यसरी सहज रूपमा चाहिँ पठाउने काम गरिरहेछौँ र अलिकति पहाडी जिल्लामा तपाईँहरूले के बुझिदिनु पऱ्यो भने तपाईँहरू आफै चाहिँ पहाडी जिल्लामा बसेपछि त्यहाँको चाहिँ यत्तिकै बसमा पुग्न त हामीलाई गाह्रो हुन्छ भने कुरियरबाट अथवा डेलिभरी गरेर चाहिँ त्यहाँ पठाउनु भनेको अलिकति गाह्रै काम हो त्यो काम हुँदाखेरि 4-5 दिन हप्ता 10 दिन लाग्दिन सक्छ समय अलिकति लामो भयो भने आत्तिनु भएन तपाईँहरूले त्यही मार्जिन राखेर काम गरिदिनु होला तपाईँहरूले त्यही मार्जिन राखेर अर्डर गरिदिनु होला र त्यसै भनौँ न तपाईँहरूले अलिक अगाडि एक हप्ता अगाडि नै तपाईँहरूले आवश्यक पर्ने सामान छ भने ल मलाई चाहिँ अब यो सामान आइपुग्ला करिब करिब 1 हप्ता 10 दिन लाग्न सक्छ भने एकदम उच्च पहाडी हिमाली जिल्लाहरूमा पनि तपाईँहरूको चाहिँ सामानहरू पुऱ्याउनलाई त केही त केही टाइम लाग्छ होइन त्यसो हुनाले हाम्रो सामानहरू जनरली के हुन्छ भने यहाँबाट चाहिँ काठमाडौँ पुग्छ कतिपय पूर्व जाने सामानहरू नारायणघाटबाट चाहिँ डिस्प्याच हुन्छ कतिपय चाहिँ जस्तै बुटोलबाट चाहिँ पश्चिम जाने सामान छ भने बुटोलले चाहिँ पश्चिमतर्फको चाहिँ कुरियरमा पठाइदिने काम गर्छ भने कतिपय सामानहरू पहिले काठमाडौँ जान्छ र अनि काठमाडौँले चाहिँ अनि कहाँ पठाउने त्यो जिल्लामा पठाउने गर्ने हुनाले केही चाहिँ जस्तै पूर्व जाने चाहिँ हाम्रो केही सामानहरू सिधै मानव इटरी जाने सामान छ भने कहिलेकाहीँ पोखरा के भन्छ बुटोलबाट काठमाडौँ गएर अनि इटरीको लागि गइदिएको हुनसक्छ हो त्यस्तो अवस्थामा 1-2 दिन ढिला हुन्छ अब कतिपय अवस्थामा हाम्रा सिधै गाडी जस्तै जुम्लाको चाहिँ हाम्रो सामान पठाउनु थियो त्यहाँ चाहिँ कुरियरबाट टाढा हुन्थ्यो भने हामीले चाहिँ काठमाडौँबाट आउने चाहिँ यो जुम्लाको गाडीलाई हामीले चाहिँ नम्बर सम्पर्क गरेर त्यहाँको चाहिँ गाडीमा हामी हालिदिन्छौँ र त्यहाँ चाहिँ रिसिभ गर्ने अवस्था पनि हुन्छ कतिपय अवस्थामा ट्रान्सपोर्टले लैदिन्छ जस्तै हामीले चाहिँ यहाँबाट ट्रान्सपोर्टमा चाहिँ अछाम पठाउनु पर्ने थियो सामानहरू हामीसँग धेरै एक गाडीभन्दा बढी थियो अब त्यो ठुलो ट्रकमा चाहिँ हामीले यहाँबाट चाहिँ सिधै डेलिभरी गरेर पनि पुऱ्यायौँ अथवा ट्रान्सपोर्टलाई हामीले चाहिँ बुटोलमा लगाएर ट्रान्सपोर्टमा लगाएर हालिदिएपछि त्यसले सुर्खेतमा लैजान्छ र उहाँहरूले चाहिँ सुर्खेतबाट रिसिभ गर्नुहुन्छ र त्यसरी ठाउँमा पनि पुगेको छ हो यो कतिपय हामीले चाहिँ डेलिभरीको सन्दर्भमा उपयुक्तताको आधारमा अनुकूलताको आधारमा कस्तो चाहिँ सिपिङ सिस्टम राख्दाखेरि अथवा प्रयोग गर्दा ठिक हुन्छ हामीले त्यो कुरालाई चाहिँ सकेसम्म त्यसलाई मध्यनजर राखेर नै डेलिभरी गर्ने व्यवस्था गरिरहेको छ त्यसले गर्दाखेरि एकदमै यहाँहरूको सामान चाहिँ चाँडै पठाउनको लागि हाम्रो अत्यन्त यसमा चाहिँ हामी अलिक बढी चाहिँ चनाखो हुन्छौँ अब अर्को छ यहाँहरूले एकदमै सबैको भित्र मनमा एकदम अन्तरात्मामा हुने अथवा नहुने के गरौँ के नगरौँ भन्ने चाहिँ प्रश्न अर्को छ त्यो प्रश्न के हो भने हामीले सामान अर्डर गर्छौँ त्यो सामान साँच्चै आउँछ कि आउँदैन अथवा हामीले पैसा पठाइहाल्ने त्यो पैसा पठाएपछि त्यसको चाहिँ भोलिहान त्यो सामानको पनि नआउने पैसा पनि जाने हुन्छ कि भन्ने धेरैले एकदम आशंका गर्नुभएको छ हो त्यो स्वाभाविक लाग्छ कतिपयले चाहिँ यस्तो अनलाइनबाट चाहिँ गर्दाखेरि केही मिसिङ अथवा मिस्टेक अथवा केही चाहिँ त्यस्तो इन्टेन्सनली चाहिँ गरेको छ भने त्यो सबैलाई त्यो हिसाबले सोच्नु भएन हामी यो विषयमा अत्यन्त संवेदनशील छौँ
किनभने हामी 20 वर्षदेखि मौरी पालन क्षेत्रमा काम गर्यौँ। 2058 सालमा मैले मौरी पालनको सुरुवात गरेको हो, अथवा त्यतिखेरदेखि मौरी पाल्न चाहिँ मैले त्यो एउटा खालको सुरुवात गरेँ र 2060 सालदेखि हामीले आधिकारिक रूपमा फर्म दर्ता गरेर हामीले चाहिँ मौरी पालन सुरुवात गरेका हौँ। र अहिले पनि त्यही 2061 सालमा चाहिँ हामीले यस्ता विभिन्न ठाउँ ठाउँमा सामानहरू पठाउने हाम्रो स्रोत केन्द्रको रूपमा चाहिँ हामीले विकास गर्दै यहाँसम्म आइरहेका छौँ भने एउटा संस्थागत रूपमा पनि देशभरिको एउटा छुट्टै खालको पहिचान बोकेको एउटा संस्था हो, यो कम्पनी हो, यो फर्म हो, यो एउटा हाम्रो देशभरिको एउटा भनौँ न सप्लाई सेन्टर हो। यो सबैलाई चाहिँ होलसेल र डिस्ट्रिब्युटरलाई चाहिँ हामीले सिधै दिने खालको चाहिँ एउटा ठुलो सप्लाई फर्म भएको हुनाले हामीले यो कथम कदाचित कहिलेकाहीँ त्यस्तो चाहिँ अलिकति सामान भनौँ न एक दिन दुई दिन ढिलाउने कुरा हुनसक्छ, तर तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न कि सामानको लागि पैसा पठायौँ र त्यो पैसा चाहिँ भोल्यान कतै हामीले नपाउने अवस्था बेइमानी हुने हो कि भन्ने अवस्था चाहिँ त्यो पटक्कै यहाँहरूले नसोच्नुहोस्। र तपाईँहरूले हाम्रो के बुझ्नुहोस् भने हामीसँग भ्याट छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छ, हामी चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण विभागमा दर्तामा छौँ, अनि त्यस्तै घरेलुमा दर्तामा छौँ, हाम्रो नगरपालिकामा सारा ठाउँ हामी एकदमै लिगल वेबाट हामीले काम गरिरहेछौँ र तपाईँहरूलाई पनि हामीले आधिकारिक बिलहरू चाहिँ जारी गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यो संस्थाको यो फर्मको चाहिँ एउटा आधिकारिकतामाथि चाहिँ विश्वास गर्नु पऱ्यो। अब अहिलेको जमाना हो, अहिले तपाईँहरूलाई सबैलाई थाहा छ चाइनामा हामीले चाहिँ सामानहरू अर्डर गऱ्यौँ भने त्यहाँ गएर चाहिँ हेरेर सबै सम्भव त हुँदैन, उनीहरूले चाहिँ यस्तो खालको छ भनेर वेबसाइटमा राखेको त्यो सामान हेरेर त्यसको प्राइसको आधारमा हामीले चाहिँ यहाँबाट पेमेन्ट पहिले पठाइदिने हो र त्यो पेमेन्ट पठाएको आधारमा उनीहरूले हामीलाई सामान डेलिभरी गरिदिन्छ। सामान डेलिभरी हुन्छ र जुन सामान आउँछ त्यो सामान चाहिँ हामीले जे जस्तो त्यहाँ वेबसाइटमा देखेका छौँ त्यस्तै फरक के अरे क्वालिटीको आउँछ हो, त्यस्तै हामीले चाहिँ सामान यहाँहरूले चाहिँ अर्डर गर्नुहोस्, पहिले पैसा यहाँहरूले पेमेन्ट गर्नुहोस्, कुनै चिन्ता गर्नु पर्दैन, कुनै टेन्सन लिनु पर्दैन, त्यो एकदमै हाम्रो चाहिँ तपाईँहरूले मोबाइल ब्याङ्किङ गर्नुहुन्छ अथवा चाहिँ क्युआर गर्नुहुन्छ अथवा खातामा जम्मा गर्नुहुन्छ जुनसुकै प्रक्रियाबाट पनि तपाईँसँग कम्तीमा एउटा भाउचर हुन्छ अथवा क्युआर गरेको तपाईँसँग रिसिप हुन्छ अथवा चाहिँ तपाईँले मोबाइल ब्याङ्किङ गरेको तपाईँहरूलाई चाहिँ त्यतिखेर रिसिभ हुन्छ, तपाईँको प्रमाण नै त्यही हो। तपाईँहरूले त्यो गर्नुभयो भने हामीले कुनै पनि ठाउँमा ब्याङ्कले ब्याङ्किङ थ्रु हुन्छ र तपाईँहरूले हामीले सकेसम्म चाहिँ कम्पनीकै खाता चाहिँ नम्बर दिन्छौँ र त्यही खातामा तपाईँले पैसा जम्मा गरेपछि त्यहाँ चाहिँ तलमाथि पर्दैन हो। त्यसो भएको हुनाले कम्पनीले गरेको कारोबारमा यहाँ कहिलेकाहीँ मिसिङ भइदिन्छ कि अथवा त्यहाँ चाहिँ चिटिङ भइदिन्छ कि यो नाम मात्र देखाउने अगाडि चाहिँ यस्ता आजभोलि त कति चाहिँ अब अनलाइन मिडियाहरू छन्, अनलाइनबाट चाहिँ पैसा असुल्ने छन् भन्ने चाहिँ कतिपय छन् होला। अब त्यो चाहिँ हामी सबैले चाहिँ गरे भन्दैमा हामी चाहिँ त्यस्तो कुरामा पछि लाग्दैनौँ, तर हामी हाम्रो ग्यारेन्टी के गर्छौँ भने तपाईँहरूले 1 रुपियाँ पनि पठाउनुहुन्छ भने त्यसको हामी चाहिँ सम्पूर्ण रूपमा रेस्पोन्सिबल हुन्छौँ। तपाईँहरूले चाहिँ भाउचर अथवा मोबाइल ब्याङ्किङ ट्रान्सफर गरेको एउटा कुनै न कुनै तपाईँसँग प्रमाण भइहाल्छ, त्यसै आधारमा तपाईँहरूले हामीलाई चाहिँ क्लेम कम्प्लेन गर्न सकिहाल्नुहुन्छ, त्यसमा तलमाथि हुँदैन। हामी यो 20 वर्ष भयो। अब एकातिर चाहिँ हाम्रो कम्पनीको त्यो खालको चाहिँ छ, तपाईँहरू वेबसाइट हेर्न सक्नुहुन्छ, हाम्रो वेबसाइटमा सारा दर्ता प्रमाणपत्रहरू सर्टिफिकेटहरू हामीले राखिरहेछौँ भने एकातिर कम्पनीले आफ्ना सम्पूर्ण डकुमेन्टहरू प्रमाणहरू चाहिँ आफ्नो वेबसाइटमा राखिसकेको छ र यसको आधिकारिकताको बारेमा चाहिँ एउटा संस्थागत रूपमा छ भने व्यक्तिगत रूपमा म अर्जुन पोखरेल म मौरी पालन केन्द्रीय सहकारी सङ्घको म चाहिँ लामो समय झन्डै चाहिँ 16-18 वर्ष जति चाहिँ मौरी पालन केन्द्रीय सहकारीमा रहेर काम गरेको एउटा चाहिँ केन्द्रीय अध्यक्ष, 2 कार्यकाल केन्द्रीय उपाध्यक्ष, 2 कार्यकाल अध्यक्ष भएर म चाहिँ बाहिर यो इजरायलमा नेपाल सरकारले स्कलरसिप दिएर पढ्न पठाएर म चाहिँ इजरायलबाट त्यहाँ मौरीकै विषयमा विज्ञता हासिल गरेर नेपालमा आएर मैले क्याम्पस पढाउँथेँ, 3-4 क्याम्पसहरू पढाउँथेँ काठमाडौँमा हुँदाखेरि र म कपिलवस्तुमा हुँदा नै 3-4 ठाउँ मैले क्याम्पसहरू पढाउने काम गर्थेँ। यो सबै काम छोडेर अहिले नितान्त चाहिँ म मौरी पालनलाई मात्रै गरेको एउटा व्यक्तिगत रूपमा म सम्पूर्ण आफूले मात्रै चाहिँ जागिर गर्ने होइन, सम्पूर्ण यो देशका चाहिँ धेरै युवाहरूलाई धेरै चाहिँ किसानहरूलाई चाहिँ उद्यमी व्यवसायी बनाउनुपर्छ भनेर लागेको हुनाले व्यक्तिगत रूपमा मेरो एउटा नैतिक आचरणले चाहिँ के भन्छ भने म एउटा अरू क्षेत्रबाट पैसा कमाउनु पर्ने थियो भने थुप्रै क्षेत्रहरू चाहिँ मैले सम्हाल्न सक्थेँ, अरू क्षेत्रमा लागेर म चाहिँ आम्दानी गर्थेँ, तर त्यसो म चाहिँ गरिनँ। मैले चाहिँ एउटा राष्ट्रको लागि पनि केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर लागेको हुनाले म इजरायलबाट फर्केर आइसकेपछि क्याम्पसहरू पढाउन सब छोडिदिएँ, मैले चाहिँ आफ्नो नितान्त मौरी पालन व्यवसायलाई मात्रै
यसलाई पहिलो प्रायोरिटीमा राखेर र धेरैलाई चाहिँ हामीले चाहिँ यो सेवा अब अगाडि बढाउनु पर्छ भन्न थालेको हुनाले आज तपाईँहरूमा छु र मैले चाहिँ आफूलाई आफ्नो भएका अनुभवहरू आफूलाई चाहिँ जति अहिलेसम्म चाहिँ समय मैले चाहिँ खर्च गरेँ त्यो समय अब तपाईँहरूलाई दिँदैछु तपाईँहरूलाई यो ज्ञान बाँड्दैछु तपाईँहरूसँग चाहिँ मैले आफ्नो सेवा विस्तार गर्दैछु त्यस कारण चाहिँ तपाईँहरूले एउटा व्यक्तिगत रूपमा पनि मलाई यहाँहरूले विश्वास गर्न सक्नुहुन्छ र मेरो एउटा प्रोफाइल बायोडाटा तपाईँहरूले चाहिँ हाम्रो वेबसाइटबाट पनि प्राप्त गर्न सक्नुहुन्छ यी सबै कुराहरूले गर्दाखेरि यो कम्पनी अत्यन्त आधिकारिक छ र यसले चाहिँ दिने सेवा सर्भिसहरू चाहिँ अरू सरह नदाँझेर यसलाई एउटा भरपर्दो नेपालको एकदमै भरपर्दो आधिकारिक पायोनियर एउटा चाहिँ कम्पनी रहेछ र योसँग यो विश्वसनीय कामहरू हामी चाहिँ गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूले ढुक्क भएर काम गर्नुहोस् र त्यसको चाहिँ सम्पूर्ण रूपमा चाहिँ हामीले ठेगाना दिएका छौँ हाम्रा वेबसाइट छन् मेरो आफ्नो पर्सनल नम्बर नै तपाईँलाई चाहिँ त्यहाँ राखिदिएको छु त्यस कारण तपाईँहरूले कुनै पनि ठाउँमा मेरो चाहिँ हरेक बायोडाटाहरू तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुनेछ त्यस कारणले पनि म चाहिँ तपाईँहरूलाई यो हाम्रो कम्पनीसँग जोडिएर हरेक प्रकारका सेवाहरू लिन ढुक्क भएर चाहिँ तपाईँहरूले कारोबार गर्न सक्नुहुन्छ भन्ने यहाँहरूलाई प्रतिबद्धता गर्न सक्छु हस् यहाँहरूले यति बेलासम्म हाम्रो अर्जुन बेस्ट अनिबीबाट प्रसारण हुने विविध चाहिँ हाम्रा सिरियलहरू विविध चाहिँ हाम्रा मौरी पालनसँग सम्बन्धित अनुभवहरूसहित हाम्रो सेवा विस्तारसहित यहाँहरूले हामीलाई चाहिँ फलो गरिराख्नु छ यस्तै चाहिँ सम्बन्ध कायम राख्ने र म आफूले मात्र नभएर मेरा छोरा नातिहरूले पनि यो पेसालाई चाहिँ अगाडि बढाउनु भन्दैछु र त्यसै सन्दर्भमा आज मेरो दुईटै छोराहरूले पनि यही पेसालाई एकदम उच्च प्राथमिकता साथ चाहिँ अगाडि बढाउँदै यसैलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ एउटा छोरा इन्जिनियर यो कम्प्युटरमा इन्जिनियर गरेर अहिले आएर यही मौरी व्यवसायलाई नै अगाडि बढाउने भनेर योसँग जोडिएर चाहिँ सँगै गरेका छन् अर्को छोराले पनि कम्प्लिटली अब तपाईँसँग देख्नुहुन्छ उनले पनि मौरी पालन व्यवसायलाई नै अगाडि बढाउने र यसपछि चाहिँ एउटा पुस्ता हस्तान्तरणको प्रक्रिया पनि भएको हुनाले हामीले चाहिँ एकछिन हामीले झुटमुट गरेर अथवा एकछिनमा चाहिँ हामीले तुरुन्तै फाइदा नाफा कमाएर चाहिँ हुँदैन एउटा जेनेरेसनदेखि अर्को अर्को जेनेरेसनसम्म जाओस् एउटा पुस्ता पुस्ता चाहिँ हाम्रो यो पेसालाई हामीले सम्मानित बनाउन सकौँ हामी मात्र होइन अरू मौरी पाल्नेहरूले यस्तै इमान्दार व्यवसाय अगाडि बढाउँ भन्ने हाम्रो चाहिँ चाहना छ त्यसै अनुसार हामी यहाँहरूसँग चाहिँ जोडिनेछौँ यहाँहरूले हामीलाई अहिलेसम्म विश्वास गर्नुभएको छ धेरैले विश्वास गर्नुभएको हुनाले हामी यहाँसम्म उपस्थित छौँ यहाँसम्म आइरहेको छौँ यहाँहरूको विश्वास माया र एउटा सद्भावबाट चाहिँ हामी अगाडि बढिरहेछौँ यो सद्भाव हाम्रो जुगौँ जुग चल्नेछ यति भन्दै यहाँहरूले यति बेलासम्म हामीलाई हेर्नुभयो हामीले तपाईँहरूलाई जे जस्तो हाम्रो अवस्था छ त्यो विषयमा जानकारी गरायौँ यसको लागि चाहिँ यहाँहरूलाई आभार व्यक्त गर्दै यहाँहरूसँगको सहकार्य निरन्तर रहोस् भन्ने शुभकामनासहित फेरि पनि अरू अरू सिरियलहरूमा हामी यहाँहरूसँग जोडिनेछौँ अहिलेलाई बिदा हुन्छौँ हस् नमस्कार जय मौरी।